तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहको कारण दुईवटा मण्डली एउटै भएको छ र म तपाईहरु सबैजनालाई विशेष पास्टर्स टिम लिडरशिप टिमलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरुले मलाई यो तपाईहरुको पहिलो कम्बाइन सर्भिसमा वचन दिने जुन यो मौका दिनुभयो। यो अनि मैले विचार गरिराखेको थिएँ के वचन दिउँ भनेर। अहिले हाम्रो यो मण्डली कम्बाइन मण्डली चाहिँ एउटा ट्रान्जिसन पिरियडमा छ अनि मैले चाहिँ तपाईहरुको बीचमा एउटा ट्रान्जिसन पिरियडमा भएको मण्डलीको बारेमा नै वचन दिने विचार गरेँ। यो खण्ड वास्तवमा मैले एकदमै महत्त्वपूर्ण खण्ड पनि हो र हामीहरू सबैलाई थाहा भएको खण्ड पनि हो। प्रेरित 1 अध्यायको 1 पददेखि 8 पदहरूबाट म तपाईहरुको बीचमा वचन बाँड्ने छु। अनि यसमा चाहिँ यो यस्तो मण्डलीको बारेमा छ जुन मण्डली भन्दा पनि चेलाहरू भनौँ, मण्डलीको स्थापना भइसकेका छैन। उनीहरू चाहिँ ट्रान्जिसनमा थियो। प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा थियो केही महिना अगाडि, 1.5 महिना अगाडि भनौँ, 40 दिन अगाडिसम्म। अनि तर 40 दिन अगाडि के यस्तो एउटा घटना घटेको छ जसले गर्दाखेरि चेलाहरूको प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा परिवर्तन आएको छ। र आजको यो खण्डमा चाहिँ के हुनेछ, अनि प्रभु येशू ख्रीष्ट उनीहरूबाट सधैँको निम्ति जानेछ भनेदेखि अब पवित्र आत्माको सहायतामा उनीहरू प्रभु येशू ख्रीष्टको शारीरिक उपस्थिति बिना नै उनीहरूले मण्डलीलाई चाहिँ चलाउनु पर्ने हुनेछ। एउटा प्रभु येशू ख्रीष्टसँग सधैँ रहेको एउटा उनीहरूको जीवन थियो। त्यसपछि 40 दिन चाहिँ प्रभु येशू ख्रीष्ट उनीहरूमा कहिले आउने कहिले नआउने, होइन, फेरि कसका देखा पर्नुहुने कसका देखा नपर्ने, एउटा बिचको पिरियड त्यो जुन 40 दिन छ त्यो चाहिँ के छ, प्रभु येशू ख्रीष्टले चेलाहरूलाई एउटा ट्रान्जिसनल पिरियडमा राख्नुभएको छ भनेदेखि। अनि त्यसपछि जब प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनुहुन्छ भनेदेखि अनि त्यसपछि मण्डली के हुन्छ, त्यसमा एउटा नयाँ फेजमा सुरु भएको छ भनेदेखि आज यो ट्रान्जिसनल फेजको बारेमा म आज बाँड्न चाहन्छु। तपाईहरुसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। प्रेरित 1 अध्यायको 1 पददेखि 8 पद। यहाँ यसरी लेखेको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्रायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। परमप्रभुले यो वचन पढाइमा अनि सुनाइमा आशिष दिनुभएको होस्। म चाहिँ यो खण्ड जुन मैले खण्ड पढेँ त्यो तपाईँले अलिकति परिकल्पना गरेको चाहन्छु। कल्पना गर्नुहोस्, होइन, यहाँनिर के भइरहेछ अहिले यो समयमा प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको 40 दिन ठ्याक्कै भयो। यो चाहिँ 40औँ दिनको कुरा हो। अनि 40 दिन भयो अनि 40 दिन अगाडिसम्म चेलाहरूको जीवन एकदमै फरक थियो। त्यो अन्तिम 1 हप्ता बाहेक प्रभु जहाँ जानुभयो, प्रभुको पछि जाने, प्रभुले सिकाउनु हुँदाखेरि सिक्ने, होइन, अनि विभिन्न आश्चर्य कर्म गरेको सब कुरा हेरिरहेको उनीको एउटै टिम, अनि जहाँ गए पनि येशूसँग गइरहेको जीवन थियो। अचानक 40 दिन अगाडि उनीहरूकै सामुन्ने उनीहरूको प्रभुलाई
मानिसहरूले मारे, क्रुसमा झुन्ड्याएर मारे। अनि त्यसले चाहिँ उनीहरूको जीवनहरू ठुलो ठुलो एउटा चाहिँ तहल्का मचाइदिएको थियो। सुरुमा त उनीहरूलाई थाहै थिएन अब के गर्ने भनेर। उनीहरू त सुरुमा सबजनाले हाम्रो कथा सिद्धियो होइन, ओहो के नहुन्छ भनेर प्रभु येशूको पछि लागेको। सबै हात्ती आयो फुस्सा भयो भन्ने चाहिँ उनीहरू लागिरहेको थियो। तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि उनीहरू के गरेको छ, सबैजनाले चाहिँ भित्र कोठामा चुक्कुल लगाएर लुकेर बसिरहेछ। आइतबारको दिन प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुँदाखेरि चेलाहरू कसैले पनि मनमा एक मन पनि लिएको थिएन कि प्रभु येशू ख्रीष्टको फेरि पुनरुत्थान हुनेछ भनेर। उनीहरू एकदम निराश भएर बसिरहेको थियो र दिदीबहिनीहरू थियो पहिला सुरुमा पत्ता लगाउने। अनि जब प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो भने थाहा पाउन साथ उनीहरू त के छ, दगुरेर गएर हेरेको, त्यसपछि प्रभु येशू ख्रीष्टलाई भेटेको। तर यो 40 दिन उनीहरूको सम्बन्ध अलिकति फरक भयो। अब 40 दिन प्रभु येशू ख्रीष्ट सुरुमा त भनौँ मलाई नछो भन्नुभएको थियो होइन। अब त्यसपछि प्रभु येशू ख्रीष्ट जसरी चेलाहरूसँग आउनुभयो, उहाँले यहाँ के लेखेको छ भनेदेखि उहाँले 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिमीलाई बताउनु भयो। उहाँले जे कुरो 40 दिन अगाडि सिकाइराख्नु भएको थियो, उहाँ पुनरुत्थान भएर पनि त्यही सिकाउनु भयो परमेश्वरको राज्यको बारेमा। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको एउटै मात्रै कारण चाहिँ के हो, परमेश्वरको राज्य। उहाँले सधैँ परमेश्वरको राज्य बारेमा सिकाउनु भयो। चेलाहरूले कहिले पनि परमेश्वरको राज्यको बारेमा बुझेन। बुझेको जस्तो भयो, हो जस्तो भयो, स्वर्ग जस्तो भयो, अनन्त जीवन जस्तो भयो, तर उनीहरूले कहिले पनि वास्तवमा प्रभु येशूले जसरी परमेश्वरको राज्यको बारेमा सिकाउनु खोजेको उनीहरूले चाहिँ त्यो बुझ्न सकेको थिएन। उनीहरूको दिमागमा अर्कै राज्य आउँथ्यो। धेरै पटक मण्डलीमा बाइबल पढ्दाखेरि बाइबलले अझै पनि परमेश्वरको राज्यकै बारेमा बताउँछ। हामी मध्ये कतिजनाहरू चाहिँ परमेश्वरको राज्य होइन, हामी कसरी हाम्रो आफ्नै राज्यको बारेमा पनि कुरा गरिरहेको हुन्छौँ। हामीलाई हाम्रो आफ्नै राज्य मनपर्छ जहाँ हामी आफै राजा हुन्छौँ होइन। हामीलाई सेवा गर्ने भाइ भारदारहरू होस् भन्ने हामी कहिले काहीँ सपना पनि देख्न पनि सक्छौँ। त्यस्तो हाम्रो जस्तो तर्कना त्यस्तै सपना हुन्छ। अनि कहिले काहीँ त्यस्तै तर्कना गरेर सुत्यो, पछि सपना पनि भइरहे। अनि यहाँनिर त्यो भएकोले गर्दा यो 40औँ दिनमा चाहिँ सबै चेलाहरूलाई थाहा छ। के थाहा छ, अब प्रभु येशू ख्रीष्टसँग हाम्रो यो चाहिँ अन्तिम दिन हो। आज हाम्रो प्रभु येशू ख्रीष्टको सँगको अन्तिम भेट हो। त्यसपछि उहाँ चाहिँ के हुनुहुनेछ, स्वर्गारोहण हुनेछ। हामी चाहिँ अब उहाँले के एउटा फेयरवेल पार्टी जस्तो भनौँ होइन, अन्तिम दिन, उहाँसँगको अन्तिम दिन। अनि उहाँले चाहिँ भनेको ठाउँमा सबै चेलाहरू भेट भइरहेछ। अब म कल्पना गर्नुहोस् त्यहाँ होइन, थुप्रै छ, 12 चेलाहरू मात्र होइन, अरू 12 भन्दा अरू पनि छ त्यहाँ होइन। चेलाहरू बसिरहेछ। प्रभु येशू ख्रीष्ट चाहिँ अब रेडी हुँदै हुनुहुन्छ उनीहरूको सामुन्नेबाट होइन, एउटा फाइनल स्पिच दिएर अन्तिम कुरा भनेर जाने तयारीमा हुनुहुन्छ। अब प्रभु येशू ख्रीष्टले के सोच्नु भयो थाहा छ। चेलाहरू चाहिँ यहाँ के लेखेको छ भनेदेखि 6 पदमा, यसकारण जब प्रेरितहरू भेला भए, अनि त्यसपछि प्रेरितहरू भेला भएर अनि चेलाहरू चाहिँ गाई कुरा गरिरहेछ कि उनीहरू। अनि यो के हो होइन, प्रभु त जानलाई जस्तो। अनि यसो हाम्रो हिसाब एक दुईवटा मिलाउनु पर्ने थियो, हिसाब मिलेको छैन, उहाँसँग कतिवटा कुरा सोध्नु पर्ने थियो, मिल्ने के गर्ने, उहाँ कसले सोध्ने के सोध्ने भनेर उनीहरू चाहिँ गाई कुरा छुट्टै बसेर कुरा गरिरहेछ। प्रभु येशू ख्रीष्ट जानलाई रेडी भयो। अनि उनीहरूले गाई गरेको कुरा चाहिँ के थियो भनेदेखि यहाँनिर यसरी लेखेको छ 6 पदमा, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्रायलको राज्य पुनर्स्थापना गरिदिनु हुनेछ? उनीहरूले चाहिँ के सोध्यो भनेदेखि, प्रभु तपाईँले हामीलाई यो हाम्रो इस्रायलको राज्य सुरु गर्ने अहिले हो कि भनेर सोध्यो उनीहरूले। अङ्ग्रेजीमा, इज इट द टाइम द्याट यु आर गोइङ टु गिभ अस आवर किङडम, होइन, इजरायल्स किङडम। उहाँ जानलाई रेडी भयो। अब तपाईँ जान त लाग्नुभयो, अहिले दिएर त अहिले जानुहुन्छ कि भनेर चाहिँ के गर्छ, चेलाहरूले सोध्छ। चेलाहरूको मनमा चाहिँ के छ, यो एन्टायर टाइम सुरुदेखि अहिलेसम्म उहाँ क्रुसमा झुन्ड्याउँदाखेरिसम्म र क्रुसमा झुन्डिएर मरेर पुनरुत्थान भएर 40 दिन परमेश्वरको राज्यको बारेमा सिकाइसकेपछि चेलाहरूको दिमागमा लास्ट क्वेसन उनीहरूले प्रभु येशूले सोधेको के को बारेमा सोधेको छ, इस्रायलको राज्यको बारेमा।
उनीहरूले चाहिँ परमेश्वरको राज्यको बारेमा उनीहरूले परमेश्वर राज्य त ठिकै छ, इट्स ओके होइन, परमेश्वर राज्य, तर हाम्रो राज्य, हामी इस्राएलीहरूको राज्यको बारेमा चाहिँ के हुँदैछ प्रभु, अहिले दिने हो कि तपाईँ त जान लाग्नुभयो। कहिलेकाहीँ त हामीलाई कतिजना मान्छेले एकदम अप्ठ्यारो प्रश्न सोध्छ, थाहा छैन, जसको जवाफ हामीलाई थाहा नभएको होइन, दिन नमिल्ने हुन्छ होइन, भन्न नमिल्ने हुन्छ। यस्तो प्रश्न सोध्छ उनीहरूको निम्ति उनीहरूले चाहिँ के गर्ने हुँदैन, यसको जवाफ उनीहरूको लागि होइन। अनि प्रभु येशू ख्रीष्टले जब त्यो प्रश्न सुन्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई पनि लाग्छ एकदमै यो प्रश्न उनीहरूले सोध्नु हुने थिएन होइन, यो प्रश्नको उत्तर म उनीहरूलाई भन्न सक्दिनँ। एउटा के भन्छ भनेदेखि वाट इज द ट्रुथ भनेर कहिलेकाहीँ हामी जवानहरूले सोध्छ कि मलाई सत्य कुरा भन भनेर टेबलमा ठोक्न खोज्नु मन लाग्छ। अनि सायद एउटा फिल्मको डाइलग होला, के भनेको छ भनेदेखि आई क्यानट टेल यु ट्रुथ, वाइ भन्दाखेरि बिकज यु क्यानट ह्यान्डल द ट्रुथ रे। कतिपटक चाहिँ के छ, मान्छेहरूले सत्यलाई ह्यान्डल गर्नै सक्दैन। अनि प्रभु येशू ख्रीष्ट यसो हेर्नु हुँदाखेरि उहाँले इस्राएलीहरूको राज्य कहिले पुनर्स्थापना गर्नुहुन्छ भन्ने सत्य उहाँले भन्नेवाला छैन कसैलाई पनि। अब हामी इस्राएली होइन, हामीलाई इस्राएलको राज्यको पनि मतलब छैन, हामीलाई हाम्रै राज्यको मतलब छ। र हामीले सायद प्रार्थनामा धेरैचोटि मागेका छौँ, प्रभु तपाईँले मलाई दिन्छु भन्नुभएको कुरा कहिले दिनुहुन्छ, आज दिनुहुन्छ कि 6 महिनामा दिनुहुन्छ कि 1 वर्षपछि दिनुहुन्छ कि म कति वर्ष पर्खौँ कि अब्राहमलाई जस्तै 25 वर्ष पर्खाउने हो भनेर हामीले चाहिँ के गर्न सक्छौँ, सोध्न सक्छौँ। हामी हाम्रो राज्यको बारेमा कन्सर्न हुन्छौँ। चर्च आएको पनि मेरै राज्यको लागि त हो, उहाँले अलिकति मेरो राज्य बढाइदिनु भयो पो आएको, नत्र किन आउने भन्ने हामीहरूको चाहिँ के हुन्छ। मलाई यो चेलाहरूदेखि अलिकति माया पनि लाग्दो छ बिचराहरूलाई देखेर होइन, किनभनेदेखि यो चेलाहरूको अवस्था त्यति ठिक थिएन क्या, उनीहरूको आफ्नो देश थिएन, पुरानो करारमै उनीहरूले आफ्नो देश गुमाइसक्यो। अब यो रोमीहरूले एकदमै उनीहरूलाई कडासँग राज्य गरिराखेको छ होइन, कर चाहिने भन्दा बढ्ता कर तिर्नुपर्ने छ, उनीहरूको आफ्नो मान्छे कहिले राजा हुनु पाएको छैन, उनीहरूको मन्त्री हुनु पाएको छैन, उनीहरू एउटा हेपिएका जाति होइन, त्यागिएका जाति जस्तो, जहाँ गए पनि एकदमै यसो गर त्यसो गर भनेर अरूले थिचिएका जाति भइरहेको छ। अनि भित्र मनमा उनीहरूको मनमा सधैँ के छ, हामीलाई हाम्रो राज्य पाए हुन्थ्यो, हामीलाई दाउदको सिंहासनमा हाम्रो आफ्नै राजा आए हुन्थ्यो भनेर बसिरहेको छ। अनि प्रभु येशू ख्रीष्टमा अलिकति देखेर उनीहरूलाई आशा थियो। यहाँ छ, तपाईँले यूहन्नाको पुस्तक 6 अध्यायमा पढ्नुहोस्, जब प्रभु येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो, 5000लाई खुवाउनु हुँदाखेरि 5000 लोग्ने मान्छेहरू भनेर लेखेको छ, भनेको स्वास्नी मान्छेलाई गर्ने हो भने 10,000, बच्चाहरूलाई गर्ने हो भनेदेखि 14-15,000, 14-15,000को भिड ठुलो मान्छेले खुवाएपछि त्यहाँ के लेखेको छ भनेदेखि चेलाहरूले र अरू मानिसहरू उहाँलाई जबरजस्ती राजा बनाउन लागेको छ भन्ने थाहा पाएर उहाँ चाहिँ के गर्नुभयो, त्यसलाई भिडलाई छोडेर जानुभयो। यत्रो भिडमा त उनीहरूले त भन्यो होला त्यहाँनिर त हामीलाई चाहिने राजा उहाँ नै हो, यस्तो खुवाउन सक्ने रहेछ 15-20 हजारलाई फ्रीमा। अब हामीले काम गर्नु नपर्ने भयो, काम गर्नु नपरेपछि त हामीले यसो अलिअलि ट्रेनिङ दिन सक्छौँ, यो रोमीहरूलाई त हामी हराइहाल्छौँ, खानु परेर हो अलिकति होइन, काम गर्नु पर्यो, नत्र त भन्ने उनले सोच्यो ल उसलाई बनाउने। चेलाहरूले भन्यो होला, उहाँ त मान्नुहुन्न, नमानेर हुन्छ होइन, अब हामीलाई चाहिन्छ, किन जन्मेको त इजरायली भएर, सबै इजरायलीहरूको चाहना थियो, उहाँले नाइ भनेर हुन्छ, हामी बनाउने, ल हामी छौँ, तपाईँहरू समात्नुहोस् होइन, हामी लगेर राखिदिन्छौँ उहाँमा भनेर जबरजस्ती बनाउनु खोजेको थियो प्रभु येशूलाई राजा। 6 अध्यायमा हेर्नुहोस्, 5000लाई खुवाइसकेपछि यूहन्नाको सुसमाचारमा। अनि त्यसपछि त उनीहरूले प्रभु येशूले चेलाहरूलाई तिम्रो डुङ्गामा बसी छिट्टै जाऊ भनेर भिडलाई उहाँ आफैले बिदा गरेको चाहिँ त्यो हो। अनि त्यो उनीहरूको भित्र मनको चाहना। तर प्रभु येशूले 3 वर्ष पछ्याइसकेर 40 दिनपछि पनि उनीहरूको त्यो भित्री मनको चाहना चाहिँ के गर्नुभएको छैन, प्रभुले उनीहरूलाई दिनुभएको छैन। कहिलेकाहीँ हामीलाई पनि त्यस्तै हुनसक्छ होइन, मण्डलीमा आयो, 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, हाम्रो भित्र मनमा पनि एउटा सपना हुन्छ, प्रभुले यो एउटा मैले राखेको, मेरो यो प्रार्थनाको विषय एउटा राखेको पनि वर्षौँ भइसक्यो, उहाँले दिनुहुन्छ होला भनेर पर्खिँदा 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 कहिले पनि दिनु भएन। उहाँले दिनु पो हुने हो कि नहुने हो, जानै लाग्नु भइसक्यो, उहाँ त मेरो आफै जान्ने बेला भइसक्यो भन्ने जस्तो हाम्रो मनमा अब त बुढो नै भइसक्यो, अब दिए पनि काम नलाग्ने हुनसक्छ, अलिक चाँडै देख्दै काम लाग्थ्यो,
भन्ने हाम्रो मनमा हुनसक्छ। बिचराहरूलाई गाह्रै थियो, चाहिन्थ्यो उनीहरूलाई उनीहरूको राज्य, तर उनीहरूलाई उनीहरूको राज्य चाहे पनि तितो सत्य के थियो भनेदेखि प्रभु येशू ख्रीष्ट इस्राएलीहरूलाई इस्राएलको राज्य दिन आउनुभएको थिएन। कहिलेकाहीँ तितो सत्य तितो हुन्छ भन्छ होइन, प्रभुले म तिमीलाई आशिष दिन्छु भनेर भन्दै पनि कतिवटा आशिष हामीले सोचेको आशिष उहाँले हामीलाई दिनुहुन्न। कहिलेकाहीँ हाम्रो कतिवटा रोग उहाँले निको पार्न सक्नुहुन्छ तर निको पार्नुहुन्न। कहिलेकाहीँ उहाँले हामीलाई मनपर्ने चिज उहाँले दिन सक्नुहुन्छ तर दिनुहुन्न। इस्राएलीहरू जस्तै हुन्छौँ हामी, घरिघरि सोध्न मन लाग्छ प्रभु यो हो, इज इट द टाइम तपाईँले दिने? अनि प्रभुले के भन्नुहुन्छ? म भन्दिनँ। उहाँले त्यही भन्नुभयो होइन, 7 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। दिस इज नट योर बिजनेस। सिधै भन्नुपर्दा दिस इज नन अफ योर बिजनेस भने अब उहाँले अलिकति राम्रैसँग भन्नुभयो कि थाहा छैन। अब लास्ट डाइलग उहाँको होइन, अब यो बिचरा प्रभु जानै लागेको चेलाहरूलाई अब ठुलो जिम्मा दिएर जाउँ भनेको अब के छ, लास्टमा उहाँले भन्नुपर्ने कुरा चाहिँ के छ? तिमीले सोध्न त सोध्यो, तर तिमीहरूले सोधेको कुरो इट्स नट योर बिजनेस, तिमीहरूलाई चाहिने कुरा चाहिँ होइन। अब यसलाई कसरी भन्ने हामीले होइन? उहाँले राम्रैसँग एकदम माया गरेर भन्नुभयो कि बाबु हो तिमीहरूलाई होइन म भन्दिनँ भनेर, अथवा बदमासहरू त्यस्तो पनि सोध्ने हो भने भन्नुभयो कि होइन? अब चेलाहरू उहाँ त नजिकको जस्तो पनि हुनसक्छ कन्टेक्स्ट अनुसार, तर पोइन्ट चाहिँ उहाँले चेलाहरूलाई भन्नु भएन यस्तो प्रश्न पनि सोध्ने हो। अनि कहिलेकाहीँ के लाग्छ भने त्यो लास्ट स्टेजमा अन्तिम कुरा जानै लागेको बेलामा त उहाँले खुर्को भनिदिए हुन्थ्यो नि, म तिमीहरूलाई 200-300 वर्षपछि हो कि 50 वर्षपछि हो कि 1000 वर्षपछि हो कि खुर्को भनिदिएको कुरै सिद्धिन्थ्यो, तर उहाँले भन्नु भएन, उहाँले जानकारी दिनु भएन। कतिवटा कुराहरू उहाँले चाहिँ के गर्नुहुन्न, जानकारी दिनुहुन्न। अनि तर के भन्नुभयो भनेदेखि यो तिमीहरूले जान्नु पर्दैन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भनेदेखि मैले तिमीहरूले सोचेको कुरा दिन, तर त्यो कुरा नदिए पनि मैले चाहिँ के छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू साक्षी हुनेछौ र साक्षी भइसकेपछि तिमीहरू चाहिँ के छ, यरुसलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्दाखेरि अब उनीहरूको ध्यान उनीहरूकै राज्यमा भएको कारणले गर्दाखेरि यो मेरो विचारमा त्यति इन्ट्रेस्टिङ कुरा उनीहरूलाई भयो जस्तो मलाई लाग्दैन। हामीलाई पनि कहिलेकाहीँ लाग्दैन नि यो के हो प्रभुले के भन्छ होइन? पवित्र आत्मा आउनु भएपछि यरुसलेममा, यहुदियामा, सामरियामा, हाम्रो देश पनि होइन यरुसलेम, यहुदिया पनि थाहा छैन, सामरिया पनि छैन, पृथ्वीको अन्तिम छेउ भन्दाखेरि चाहिँ हाम्रो देश कतै अन्तिम नै छेउ हो कि जस्तो चाहिँ लाग्न सक्छ। अनि हामीलाई खासै त्यति पावरफुल नलाग्न सक्छ, तर हाम्रो यो मण्डलीको ग्लोरियस मण्डलीको मिसनमा मैले यो भर्स देखाएको थिएँ हिजो, कहाँनिर स्वास्थ्य पारेर होइन, त्यहाँनिर छोएको रहेछ। परमेश्वरले के भन्नुभयो भनेदेखि उहाँ यो चाहिँ उहाँको अन्तिम सन्देश, तिमीहरूको राज्यको कुरा छोडौँ, तर मैले एउटा कुरा के, तिमीहरूले शक्ति पाउनेछौ र त्यो शक्ति पाएपछि तिमीहरू के हुनेछौ, संसारको कुनासम्म मेरो साक्षी हुनेछौ। वास्तवमा यो चाहिँ धेरै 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 ठुलो कुरा हो। यसले चाहिँ के छ, खालि इस्रायलको राज्य होइन, पृथ्वीको राज्यदेखि लिएर स्वर्गको राज्य सबै कुरा यसले कभर गर्छ। लोकलदेखि लिएर ग्लोबलदेखि लिएर युनिभर्सलदेखि लिएर हेभेनसम्म होइन। वास्तवमा परमेश्वरले चाहिँ कति ठुलो कुरा गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ, तर चेलाहरूले चाहिँ परमेश्वरको राज्यको आफ्नै राज्य सोचेको कारणले गर्दाखेरि चेलाहरूले चाहिँ थाहा पाएन। अनि वास्तवमा यो जुन पद छ, पवित्र आत्मा आउनु भइसकेपछि हामीले शक्ति पाउनेछौँ र हामी चाहिँ यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म उहाँको साक्षी हुनेछौँ भन्ने कुरा चाहिँ वास्तवमा के छ भने यो खालि यो एक पद मात्र होइन, प्रेरितको पुरा पुस्तकको सार नै यो पद हो। प्रेरितको मात्र होइन, वास्तवमा भन्यो भने तपाईँ र मेरो जीवनको सार नै यो पद हो। हाम्रो मण्डलीको सार यो पद हो।
हरेक मण्डलीको सार यो पद हो। यदि यो पद हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि हामी यो संसारको राज्यको बारेमा पनि बुझ्छौँ र परमेश्वरको राज्यको बारेमा पनि बुझ्छौँ। यो पदमा चाहिँ के लुकेको छ? हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो राज्य, परमेश्वरको राज्य, सबै कुराको सार चाहिँ यो पदमा लुकेको छ, प्रेरितको पुस्तकमा पनि। अब विशेष गरेर तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि यो प्रेरितको पुस्तक 1 अध्यायदेखि 7 अध्यायसम्म हेर्नुभयो भनेदेखि तपाईँले अब पढ्नुहोस्। 1 अध्यायदेखि 7 अध्याय हेर्नुभयो भने त्यहाँ के छ? मण्डली चाहिँ यरुसलेममा छ। मण्डली यरुसलेममा मण्डली बढ्दै जान्छ होइन। यहाँनिर कसरी बढ्छ भनेदेखि अब मण्डलीको सानो कुरा, मत्ती 16 अध्यायको 18 पदमा प्रभु येशूले के भन्नुभयो? म यस चट्टानमाथि मेरो मण्डली स्थापना गर्नेछु र नरकका फाटकहरू यसमाथि विजयी हुने छैन भनेर भनिसकिनु भएपछि अनि यो पद आउँछ। अनि यो पदमा अब त्यो मत्तीको पुस्तकमा जम्मा 12 जना चेलाहरू मात्रै थियो होइन, 12 देखि 30 जनासम्म भनौँ, अरू 2-4 जना जोड्दाखेरि। तर जब यो प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनु भएर उनीहरूले एकदमैसँग यो पवित्र आत्माले भरिएर होइन, अन्य भाषा बोलेर त्यसपछि आएर अन्य भाषा बोल्दाखेरि मान्छे कन्फ्युज हुन्छ, के हो यो चिन्ह हो होइन। अन्य भाषाले चाहिँ सबैजना कन्फ्युज, यो तिम्रो मातेको हो कि के हो भनेर भन्दाखेरि अनि पत्रुस उठेर वचन प्रचार गर्छ। अनि पत्रुस उभिएर वचन प्रचार गरेपछि मान्छेहरूले परमेश्वरको वचन बुझ्छ र कायल भएर उनीहरूले 3000ले के गर्छ? बप्तिस्मा लिन्छ। 3000को बप्तिस्मा चाहिँ जब पत्रुस उभिएर प्रचार गर्न थाल्यो। कतिपटक हामी पवित्र आत्माले भरिएको मात्रै सम्झिन्छौँ होइन, पवित्र आत्मा आएर भरेर 3000ले विश्व, त्यो होइन। पवित्र आत्मा आएर भरिँदाखेरि मान्छेहरू कन्फ्युज भएर उनीहरूलाई जड्याहरू भनेर भनेको थियो। यो जड्याहरू के हो बिहान बिहानै? अनि पत्रुस उठेर के भन्नु पऱ्यो? त हेर्नुहोस्, भर्खर 9 बज्यो, 9 बज्दा कहिले पनि जाँड खाँदैन, हामी त कहिले पनि खाँदैनौँ। परमेश्वरले यसरी योएल अगमवक्ताद्वारा अगमबानी गरे अनुसार यसरी यो भएको भनिसकेपछि त्यो वचनले उनीहरूको मुटु के गरेको थियो? छेडिएको थियो। हामी पनि विश्वास गर्छौँ भनेर उनीहरूले भनेको थियो। अनि परमेश्वरको वचन सुनेपछि 3000 जनाले एकै दिनमा के गरेको थियो? बप्तिस्मा लिएको थियो। अनि के छ? 2 अध्यायमा 3000 पुग्छ। अनि तर तपाईँले पछि हेर्नुहुन्छ भने परमेश्वरले दिनका दिन मानिसहरू थपिदिनुहुन्छ होइन। 7 अध्यायसम्म पुग्दाखेरि त्यहाँ यरुसलेममा मेगा चर्च छ। मेगा चर्च भयो। तर यो प्रेरित 1:8मा के भनेको थियो? जब पवित्र आत्मा तिमीहरूमा आउनु हुनेछ, तिमीहरू चाहिँ के हुनेछौ? यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर भनेको थियो। तर मण्डली चाहिँ यरुसलेमभन्दा बाहिर जाँदै गएन। मण्डली चाहिँ के छ? यरुसलेममै भयो। सामरिया जाने नजाने, सामरिया किन जाने भन्न थाल्यो। यहुदियाको कुनामा जाने, त्यहाँ पनि नजाने, हामी यरुसलेम। एउटा चर्च, मेगा चर्च कहाँनिर? यरुसलेममा। पत्रुसहरू जाने, मान्छेहरू आउने, सबभन्दा पत्रुसहरू पहिला सुरुमा के थियो? एकदमै कसैले नगर्ने मान्छे थियो। अब के भयो? उनीहरू जस्तो प्रख्यात कोही पनि भएन त्यहाँनिर। मान्छेहरू त उनीहरू हिँड्ने बाटोमा के गर्थ्यो? लुगाहरू राखिदिन्थ्यो र मान्छेहरू निको हुन्थे। उनीहरू चाहिँ रातारात के भयो? सुपरस्टार भयो। पत्रुस त्यो चेलाहरू चाहिँ के छ? सबभन्दा शक्तिशाली, यरुसलेमको सबभन्दा, त्यो पुजारी, मन्दिरको पुजारीहरू भन्दा पनि उनीहरू शक्तिशाली भयो, खास भन्ने हो। तर परमेश्वरको वचन त्यो उनीहरूलाई शक्तिशाली बनाउने मात्रै थिएन। परमेश्वरले दिनुभएको कुरा के थियो? प्रेरित 1:8 थियो। पवित्र आत्मा तिम्रो माथि आउनु भएपछि तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुने भने। तर यरुसलेम मात्र भयो। पर्खिनु भयो, यरुसलेम, जहिले पनि यरुसलेमभन्दा बाहिर हुँदै भएन। अनि मैले चाहिँ बारम्बार यो वचनबाट प्रचार गर्दा के भन्छु भनेदेखि, यदि हामीले प्रेरित 1:8 मानेन भने प्रेरित 8:1 हुन्छ भने चाहिँ भन्छु कि म। प्रेरित 1:8 मानेन भने प्रेरित 8:1 हुन्छ, उल्टाइदिनु हुन्छ पर्ने। अनि 8:1 मा चाहिँ के छ त भने सोध्नु पर्यो। त्यसपछि प्रेरित 8:1 मा चाहिँ के छ? आधा पददेखि
म आधा पददेखि त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाहरूका इलाकातिर छरपष्ट भए। के भयो? उनीहरू यरुशलेमबाट बाहिर जाँदै गएन, यरुशलेममै इन्जोय गरेर बसिराखे। तर परमेश्वरको आज्ञा के थियो? यरुशलेममा, सारा यहुदियामा, सामरियामा उनीहरूको लागि त पृथ्वीको अन्तिम छेउसम्म जानु नै पर्ने थियो। किन? उनीहरू आफ्नो पवित्र आत्मा आएको छ, पवित्र आत्मा आइसकेपछि तिमीले शक्ति पाउनेछौ। उनीहरूले शक्ति पनि पायो, उनीहरू त मोस्ट पावरफुल भयो। मान्छेहरू जो पनि उनीहरूलाई भेट्न आउने, रोग निको पार्न सक्ने, उनीहरूको छायाले निको पार्ने भनेपछि त विचार गर्नुहोस्, यो पुजारी, मन्दिरको पुजारीहरू कस्तो सानो देख्यो होला आफूलाई उनीहरूको सामुन्ने। हजारौँ, 3000 एकै दिनमा बप्तिस्मा दिएको भनेपछि उनीहरूको मण्डलीमा कति मान्छे हुन्थ्यो त्यहाँ? होइन, मेगा चर्च। त्यो यरुशलेम भन्ने ठाउँमा त्यतिखेर एउटा चर्चमा 5000 मान्छे हुनु भनेको चाहिँ के हो? चुनाव भयो भने त्यहाँनिर प्रधानमन्त्री पनि जित्छ। कोही मान्छेले चुनावमा जित्ने भने पत्रुसको रिकमेन्डेसन चाहिन्छ अहिले, त्यति पावरफुल भयो 12 जना चेलाहरू। तर परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ। परमेश्वरले हेर्दाखेरि चाहिँ यिनीहरूले ठिक गरिरहेको छैन भनेर भनिरहेछ। तर के भन्नु, त्यसपछि 8को एकाउन्न त त्यो शक्तिशाली मण्डलीको विरुद्धमा ठुलो सतावट आयो। त्यो सतावट ल्याउनमा सुरु गर्ने चाहिँ को थियो? साउल थियो, पार्ट थियो, त्यसको हिस्सेदार ऊ पनि थियो। अनि जब आयो भनेदेखि त्यो मेगा चर्च केमा परिणत भयो? एउटा सानो हाउस चर्चमा परिणत भयो। कतिजना विश्वासी बाँकी भयो? 12 जना। विचार गर्नुहोस्, 5000 10,000 जना भएको चर्च, सधैँ त्यसरी आनन्दसँग प्रेज एन्ड वर्शिप गरिराख्ने चर्च 1को 8 परमेश्वरले दिनुभएको थियो। तर नमान्दाखेरि के भयो? 8को 1 भएर के भयो? 12 जना चेलामा फेरि प्रभु येशू ख्रीष्ट चेलाहरूको त्यो पहिलाको स्टेजमा पुग्यो उनीहरू। पहिला त प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, अहिले त प्रभु येशू ख्रीष्ट पनि फिजिकली छैन, खालि 12 जना चेला मात्र बाँकी भयो। त्यही भनेको छैन। र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूतिर छरपष्ट भयो। प्रभु येशू ख्रीष्टले बोल्ने कुरा एकदमै तपाईँ र मैले हामी कहिले एकदम हल्का लिन्छौँ कि हामीलाई हाम्रो आफ्नै इस्रायलको राज्य भने जस्तै हामीले हाम्रो आफ्नै कुरा, आफ्नै राज्यको बारेमा हुन्छ। तर परमेश्वरको वचन आउँछ भनेदेखि हामीले गम्भीर रूपमा लिनुपर्छ। प्रभुले त के भन्नुहुन्छ? पवित्र आत्मा आएपछि तिम्रो यरुशलेममा, सारा यहुदियामा, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म जाऊ भनेको उनीहरू त गएन। अनि प्रभुले चाहिँ के छ? उनीहरूलाई आज्ञा दिइराख्नु भएको थियो। आज्ञा दिँदा वचन दिँदा नमानेको कारणले गर्दाखेरि सतावट पठाइदिनु भयो। सतावट पनि के हो? परमेश्वरको एउटा मेथड हो। अनि त्यसपछि अनि सबै ठाउँमा गयो उनीहरू। कहाँ गयो? यहुदिया र सामरियामा। यहाँ के लेखेको छ? ठ्याक्कै त्यो 1को 8मा भएकै कुरा छ होइन? तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूतिर छरपष्ट भए। तर परमेश्वरको योजना के थियो भनेदेखि, परमेश्वरको योजना चाहिँ के थियो होइन, के छ भनेदेखि आजको दिनसम्म पनि हो। परमेश्वरको योजना के छ भनेदेखि उहाँले अब्राहमलाई बोलाउँदाखेरि नै भनेको होइन, जब उहाँले हामीलाई बोलाउनुहुन्छ भने त पृथ्वीका सबै जातिहरूको निम्ति आशिषको मूल भइस भनेको जस्तै परमेश्वरले पृथ्वीको यहुदिया, यरुशलेम, सारा यहुदिया, सामरिया भनेको अरू जातिका मान्छेहरू हो। यहुदीहरू नभएको अरू जातिहरू। पृथ्वीको अन्तिम छेउ भनेको को विदेशी सबै हो। उनीहरू सबैमा तिमीहरू साक्षी हुनुपर्छ भनेको, तर उनीहरूले बुझ्दै बुझेन। अनि यहाँ अर्को एउटा पद म पढ्न चाहन्छु। त्यो पद चाहिँ के भनेदेखि प्रेरित 11को 19 पद। त्यहाँ चाहिँ के लेखेको छ? प्रेरित 11को 19 पदमा स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। यो प्रेरित 11को 19ले चाहिँ के छरपष्ट भयो। अब मण्डली कहाँ पुग्यो? यरुशलेममा एकदमै शक्तिशाली भएको मण्डली कहाँ पुग्यो? छरपष्ट भएर कहाँ गयो? सारा यहुदिया र सामरियामा गयो। एकदम खुसीको कुरा हो। परमेश्वरको वचन चाहिँ के छ? 1 स्टेपबाट 2nd र 3rd एकैचोटि गयो। यहुदिया र सामरिया एकैचोटि गइसकेपछि एकदमै राम्रो परमेश्वरको वचन अनुसार गयो भने। तर यो पनि परमेश्वरको वचन अनुसार भएन। के भनेको छ? उनीहरूले चाहिँ
खालि यहुदी, तपाईँ यहुदी हो, यहुदी होइन भनेदेखि त सुसमाचार पनि नसुनाउनु भनेर उनीहरू यहुदीलाई मात्र सुसमाचार सुनाउन थाल्यो। अहिले यहाँ चाहिँ त्यही लेखेको छ होइन, 11:19मा जतिजनालाई परमेश्वरले छरपष्ट पारिदिनु भएको थियो उनीहरूले खालि यहुदीलाई मात्र सुसमाचार सुनाए भन्ने लेखेको छ। तर परमेश्वरको हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीहरू सबैको आफ्नै जाति छ, आफ्नै भाषा छ होइन। अनि आफ्नै जातिसँग आफ्नै भाषासँग बस्न होइन, सुसमाचार सुन्न एकदमै रमाइलो पनि हुन्छ, सजिलो पनि हुन्छ। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन। अलिकति हामीले अप्ठ्यारो पार्न खोज्ने रहेछ परमेश्वरले, किन हो नि होइन। तिमीहरू जे जाति हो त्योभन्दा फरक जातिले सुसमाचार सुनाऊ। उहाँले हामीलाई पनि छरपष्ट पार्नु भएको छ। याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। मलाई हामी पनि यो 11:35 यो प्रेरित 11:19 जस्तो लाग्छ। हामी पनि यसो हेरे नेपाली हो होइन भने हामी सुसमाचार सुनाएको छैन अहिले। यदि हामीले नेपालीहरूलाई मात्र सुसमाचार सुनाउने हो भने उहाँले किन अमेरिका ल्याउनु पर्यो? हामीले नेपालमै होइन, भुटानमै थुपाएर राख्दा भइहाल्थ्यो नि होइन। रमाइलो थियो, खाने हो, बस्ने हो, सुसमाचार सुन्ने भन्ने हो, सुनाउने हो। तर उहाँले हामीलाई यहाँ ल्याउनु भएको छ। अनि हामीले चाहिँ के गर्नुपर्छ? अहिले सुरुमा त ठिकै छ होला होइन, अहिले हामी जरा गाडौँ। त्यसपछि हाम्रो मिसन भिजनमा के गर्नु पर्यो? नन नेपाली, नन भुटानीहरूलाई पनि हाम्रो के छ? दायित्व छ। परमेश्वरले मलाई यहाँ ल्याउनु भएको चाहिँ मेरै मान्छेहरूको लागि मात्र सुसमाचार सुनाउनु हो भन्ने कुरा चाहिँ होइन। यो कुरा हामीले बुझ्नु अब कसरी भन्ने गर्दाखेरि पवित्र आत्माको शक्ति पाउनुहुन्छ। जब पवित्र आत्माको शक्ति आउँछ त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। अब आफ्नै शक्तिमा हो भनेदेखि त आफ्नै दाजुभाइलाई पनि सकिँदैन। तर पवित्र आत्माको शक्ति हो भने चाहिँ सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको शक्तिले सक्ने भएकोले गर्दाखेरि परमेश्वर यहाँ जुन यहुदीहरूको कुरा गरिरहेछ वास्तवमा त्यो हामीहरूको जीवनमा लागु हुन्छ क्या। यहाँनिर हामी अहिले यहाँनिर पुगे जस्तो लाग्छ। सतावटको कारणले गर्दाखेरि छरपष्ट भएका मानिसहरू 2000 वर्ष अगाडि यहुदीहरू थिए, अहिले 2000 वर्षपछि नेपालीहरू भएका छन्, नेपाली भुटानीहरू भएका छन् होइन। तर हामीले अहिले यहाँनिर यो 11:19मा हामी छौँ। जहाँ जहाँ छरपष्ट भयो त्यहाँ उनीहरूले अरू कसैलाई होइन तर के छ? यहुदीहरूलाई मात्र सुसमाचार सुनाए। तर परमेश्वरको योजना फरक हो कि परमेश्वरले विचार छ यो मान्छेहरूलाई त के हो यो चेलाहरू होइन, मैले वचन दिएँ भने यिनीहरूले बुझे जस्तो गर्यो, बुझेन जस्तो गर्यो, खालि आफ्नै राज्यको बारेमा कुरा गरिरहेछ। अनि यता जाऊ भनेको मानेन। मैले यिनीहरूलाई के ल्याएँ? सतावट ल्याएर छरपष्ट गरेँ, आफ्नै मान्छे मात्र जान्छ। अब भएन म उनीहरूलाई दर्शन दिन्छु भनेर परमेश्वरले चाहिँ के गर्नुहुन्छ? पत्रुसलाई दर्शन दिनुहुन्छ। तपाईँले 10 अध्यायमा प्रेरित 10 अध्यायमा हेर्नुहुन्छ भनेदेखि पत्रुसले एउटा दर्शन देख्छ। त्यो दर्शन चाहिँ के भनेदेखि यहाँनिर चारैतिरबाट, यहाँ म पढ्छु यो पत्रुसको दर्शन भने 9 पददेखि छ। प्रेरित 10 अध्यायको 9 पददेखि 11 पद पढ्छु। तिनले स्वर्ग उघ्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका 4 खुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, हे पत्रुस उठ र मारेर खाओ। तर पत्रुसले भने होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान, खुर्क खाओ। 3 पल्टसम्म यस्तो भयो र तुरन्तै त्यो तन्ना स्वर्गतिर लग्यो। 3 चोटिसम्म त्यो तन्नामा विभिन्न जनावरहरूको भने उसलाई खानेकुरा खाऊ भनेर भनेको। त्यसको एउटा चिन्ह के थियो भनेदेखि यहुदीहरू मात्रै हो त्यो विभिन्न जनावरहरूको मासु नखाने, अरूले खान्थ्यो। त्यो भनेको चाहिँ वास्तवमा अरू जातिहरूलाई स्वीकार गर भनेर भने हो। तर पत्रुसले प्रभु मैले खाएको छैन, अब सक्दिनँ भने 3 चोटिसम्म दर्शन दोहोऱ्याएर दिनुभयो अरे। अशुद्ध छ भन्दा मैले शुद्ध पार्ने भन्दा पनि नो थ्याङ्क यू, नो थ्याङ्क यू, नो थ्याङ्क यू मात्रै भयो र खाएन। अहिले हामी यहाँ आउँदाखेरि मलाई पनि यही समस्या परेको थियो होइन। थुप्रै खानेकुराहरू 3-4 चोटि 5 चोटि खानु पऱ्यो, मैले नो कहिले पनि भनेन होइन खाना हुँदाखेरि। किनभने अब पत्रुसले नो भन्दाखेरि उसलाई कत्रो आपत परेको छ। उसले नो खान्न भनेपछि प्रभुले के गर्नुभयो? त्यसपछि 3 चोटि भनेर पनि नमानेपछि चाहिँ तपाईँले त्यहाँनिर 12 अध्यायमा हेर्नुहुन्छ भनेदेखि होइन, त्यसै 12-13 अध्यायदेखि पत्रुसको कथा सिद्धिन्छ। पत्रुसको कथा सिद्धिन्छ। किन सिद्धिन्छ? परमेश्वरले खास यो चेलाहरूलाई छान्नु भएको कारण चाहिँ किन?
तिमी आफ्नो जातिको लागि मात्र होइन, यो पृथ्वीको अन्तिम छेउसम्म परमेश्वरको त योजना छ नि। पत्रुस गए पावल आउँछ होइन, अनि पावललाई परमेश्वरले के गर्नुहुन्छ, पावल त के थियो एकदमै सुसमाचार सुनाउन नमान्ने, सुसमाचार सुनाउने क्रिस्चियनहरूलाई तानेर घिसार ल्याउने मान्छे उसलाई रोकेर यो मान्छे साह्रै जोसिलो छ, यसले गर्छु भनेपछि गर्छ, यो मान्छेले चाहिँ अलिकति नबुझेर हो, अलिकति मूर्ख भइरहेछ, यसलाई म बुद्धिमान बनाउनु पऱ्यो भनेर एक झापट दिएपछि पावलको बुद्धि सुध्रिन्छ होइन, उसले देख्छ। अनि देखेपछि त्यसपछि के गर्नुहुन्छ, अघि मैले भने 1 देखि 7 अध्यायसम्म सुसमाचार यरुशलेममा छ, 7 देखि 13 अध्यायसम्म यहुदिया र सामरियाको सम्पूर्ण भागमा छ भनेदेखि 13 देखि 28 अध्यायमा पावलद्वारा सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म, त्यो बेलाको संसारको सबैभन्दा टाढा रोमसम्म सुसमाचार पुग्छ। अनि प्रेरितको 28 अन्त्य हुँदाखेरि, प्रेरितको पुस्तक अन्त्य हुँदाखेरि सुसमाचार त्यो संसारको अन्तिम छेउमा 2000 वर्ष अगाडि नै पुगेको छ। भन्नु खोजेको कुरा चाहिँ आज मैले हामीहरू सबैले दिनु खोजेको कुरा चाहिँ के छ भने, यो प्रेरित 1:8 छ नि, जुन प्रेरितको पुस्तकको आउटलाइन, त्यो 2000 वर्षदेखि अहिले हामी कहिले ओहो बढ्दै भन्छौँ, होइन, त्यतिखेर नै पनि पावलकै समय त्यही जेनेरेसनमा पनि यरुशलेमबाट रोमसम्म गइसकेको छ भनेदेखि आज पनि भइरहेछ। आज पनि यरुशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म हामीहरूकै जीवनमा भइराखेको छ। तपाईँहरूको जीवनमा यरुशलेमको अनुभव गर्नुभएको छ, तपाईँहरूको जीवनमा यहुदियाको अनुभव गर्नुभएको छ, तपाईँहरूको जीवनमा सामरियाको अनुभव गर्नुभएको छ, र अहिले पृथ्वीको अन्तिम छेउको अनुभव पनि गरिराख्नु भएको छ। तर प्रश्न चाहिँ के हामी साक्षी भइरहेछौँ? परमेश्वरले हामीलाई चाहिँ के भएको छ, पवित्र आत्मा आएपछि हामीले हुनुपर्ने कुरा चाहिँ के हो, साक्षी। उहाँले आजभन्दा 2000 वर्ष अगाडि न प्लेन थियो, न गाडी थियो, त्यतिर घोडा होइन, जहाज, पानी जहाज चढेर हिँड्नुपर्ने मान्छेहरूलाई त संसारको अन्तिम छेउमा पुग्यो भने अहिले यो समयमा 24 घन्टाको भित्रमा तपाईँ संसारको कुनै पनि ठाउँमा जान नसक्ने ठाउँ छैन। त्यो पेन्डेमिकले गर्दा 2-4 देशले भिसा नदेला, त्यो छुट्टै कुरा हो होइन। तर तपाईँ यस्तो देशमा हुनुहुन्छ जुन देशको तपाईँको 1 महिनाको तलबले संसारको कुनै पनि देशमा घुमेर आएर होटलमा बसेर खाएर सुसमाचार सुनाएर फर्कने क्यापासिटी परमेश्वरले तपाईँलाई दिनुभएको छ। यो चाहिँ के हो, परमेश्वरले हामीलाई एउटा यस्तो समय थियो जुन बेला हाम्रो खेत बेचे पनि प्लेनको टिकट किन्न पैसा हुँदैन थियो हामीसँग, हाम्रो घर बेचे पनि एउटा प्लेनको टिकट किन्नलाई पुग्दैन थियो पैसा भनेदेखि आज के छ, घर खेतको कुरा होइन, तपाईँले कतिजनाले त 1 हप्तामा कमाउन सक्छ संसार घुम्ने। अनि तर याद गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरले चेलाहरूलाई त्यतिखेर भन्नुभएको कुरा चाहिँ हाम्रो निम्ति पनि हो। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ भने, जब तिमीहरूले शक्ति पाउनेछ भनेदेखि तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनु नै पर्छ। नत्र पवित्र आत्मा आएको तिमीहरूको निम्ति कुनै मतलब हुने छैन। अर्को कुरा, नमान्दाखेरि मैले तपाईँलाई के भने, 1:8 नमान्नेहरूमा 8:1 आउँछ। मेगा चर्च, सानो चर्चले के भन्छ, स्मल चर्च, हाउस चर्च, सेल चर्च होइन, एउटा डिपार्टमेन्ट स्टोर नाङ्लो स्टोरमा चेन्ज हुन्छ। उहाँले भनेको मानेन भने होइन, यो चेलाहरूको के छ, 5000 भन्दा बढ्ता भने त्यहाँ 10-12 हजारको विश्वासी भएको चर्च जम्मा 12 जनामा परिवर्तन भएको थियो। किन, सबै परमेश्वरको हातमा छ। उहाँले चाह्यो भने ल ठिक छ भने एकैचोटि बढेर परमप्रभुले दिनका दिन उनीहरूमा मानिसहरू थपिदिनु भयो भनेको जस्तै थप्ने घटाउने काम भने परमेश्वरको हातमा छ। के हामीले याद गर्नुपर्ने, प्रभु मलाई कसरी थपौँ भनेर हामी स्ट्राटेजी बनाउने होइन, हामीले गर्नुपर्ने प्रभुको वचन अनुसार, उहाँले भन्नुभएको अनुसार हामी छौँ कि छैनौँ। हामी उहाँले भनेको वचन अनुसार छ भनेदेखि थप्नुपर्छ कि कुन कुन मौका हामीलाई दिनुपर्छ, को मान्छे हामीलाई भेटाइदिनुपर्छ, त्यो सबै परमेश्वरले गर्नुहुन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरको वचन अनुसार म छ कि छैन, हेर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन अनुसार म छ कि छैन भनेर हामीले हेर्नु पर्यो। नहुँदाखेरि उहाँले पल्टाइदिनुहुन्छ। के भयो यहाँनिर, यो प्रेरित 1:8 पुरै गर्नको निम्ति उहाँले सबभन्दा पहिला वचन दिनुभयो, प्रतिज्ञा गर्नुभयो, त्यतिखेर नपुगेर सतावट दिनुभयो, सतावटले पनि नपुगेर दर्शन दिनुभयो, दर्शन पनि नदिएर क्यारेक्टर चेन्ज गरिदिनु भयो। अनि म के चाहन्छु भनेदेखि तपाईँहरू मेरो जीवनमा पनि थियो, सबभन्दा पहिला त वचन आउँछ, आज्ञा आउँछ, मान्ने कि नमान्ने। अनि सेकेन्ड स्टेपमा
सतावट आउँछ, मान्ने कि नमान्ने। थर्ड स्टेपमा दर्शन पनि आउन सक्छ, होइन? दर्शन त्यसमा पनि मानेन भनेदेखि क्यारेक्टर चेन्ज हुनसक्छ। त्यो चाहिँ मेरो विचारमा स्याड पार्ट हुनसक्छ होला। काला गए गोरा आउँछ भनेको चाहिँ परमेश्वरले हामीद्वारा काम गर्न चाहन्छ, तर हामी नै चाहिन्छ भन्ने त छैन। त्यस कारण परमेश्वरले हामीलाई के गरे सक्नुहुन्छ, ल भयो त तिमी छोडिदेऊ, त्यसै तिमी ड्राइभर सिटबाट तिमी हट, म अर्कै मान्छे लिएर आउँछु भनेर ल्याउनु। यस्तो मान्छे ल्याउँछ जो चाहिँ तपाईँले हेर्दा कामै नलाग्ने तपाईँको दुश्मन मान्छेलाई उहाँले लिएर आउन सक्नुहुन्छ। पत्रुसको निम्ति पावल को थियो? दुश्मन थियो, मण्डलीको शत्रु थियो। तर मण्डलीको शत्रु आएर मण्डलीको निम्ति काम गरे। किन? पत्रुसले गरेन भनेर भन्नु खोज्या त होइन, तर उसको नाम उसमा छैन। अब पत्रुस यति महान हो, होइन? उसको खुट्टाको जुत्ता बोक्न म योग्यको छैन, हामी योग्यका छैनौँ। उसले पनि धेरै परमेश्वरको निम्ति काम गरेको छ, तर हामीलाई थाहा छैन। प्रेरितको पुस्तकमा उसले परमेश्वरले के गर्नुभयो, उसलाई ठिक छ तिम्रो काम राम्रो छ गर्छ, तर म मेरो वचनमा तिम्रो त्यति रिपोर्ट म लेख्दिनँ भनेर परमेश्वरले उहाँको जीवित वचनमा पत्रुसको डिटेल रिपोर्ट प्रेरितको पुस्तकबाट यसमा सहभागी हुन दिएन। गर्न त उसले राम्रो गरेको छ, उहाँ होइन सबैले नै गरेको छ, हामी पनि गर्छौँ। तर आज यो मैले तपाईँहरूको बिचमा दिन खोजेको कुरा चाहिँ प्रेरित 1:8 जुन यो मण्डलीको एउटा थिम वर्स जस्तो पनि हो, यो एकदम गम्भीर कुरा हो। उहाँको मण्डलीको निम्ति उहाँले शक्ति दिनुहुन्छ तपाईँ र मलाई, होइन? शक्ति हामी आफै इन्जोय गर्नुको निम्ति होइन, तर उहाँको साक्षी बन्नलाई हो। अनि साक्षी कहाँ बन्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। सुरु त ठिक छ यरुसलेम सारा यहुदियामा गर्नुहोस्, तर सामरिया पनि जानुपर्छ। सामरिया भनेको चाहिँ त्यस्तो हामीले जान मन लाग्ने ठाउँ होइन, होइन? अनि पृथ्वीको अन्तिम छेउसम्म कहाँ उहाँले भनेको चाहिँ अन्तिम भनेको चाहिँ के हो, सबैभन्दा पछिसम्म पुग्ने ठाउँ हो। तपाईँले कहाँ जाने भन्दा जहाँ पनि जाने भन्ने हो। अन्तिम छेउसम्म भने त त्यो हो नि। कहाँ नजाने भनेर तपाईँ सोध्नु, कहाँ जाने भन्दा कहाँ नजाने, यस्तो कुनै पनि ठाउँ छैन त्यहाँ जहाँ म नजाने भन्न सक्छु। हाम्रो नोर्बु सरले हिजो अस्ति क्लासमा भन्दै उहाँ पनि जाने भनेर उहाँ पनि तयार भइराख्नु भएको छ। तपाईँहरू मैले कसरी म नोर्बु सरभन्दा फर्स्ट जान्छु भनेर कोही भन्नेहरू आउनु पर्यो, होइन? हामी किनभने जब तपाईँ जानुहुन्छ भनेदेखि यस्तो यस्तो ठाउँमा पुग्नुहुन्छ जुन ठाउँमा तपाईँले कहिले तपाईँको कल्पनाले नसोचेको ठाउँमा तपाईँ पुग्नुहुन्छ क्या। अनि कतिपय हामीले जानु चाहिँ बोर लाग्ने हुन्छ होला भने जानु, उहाँले पठाएको ठाउँमा जानु जस्तो आनन्द कुरा संसारमा के पनि छैन। आज यहाँ हामी पनि छरपष्टै भएर सतावटमै परेर आए पनि यो ठाउँमा आउँदाखेरि पनि हामीले के गरिरहेका छौँ, ओहो यो त मैले नसोचेको ठाउँ रहेछ, मैले प्लान गरेँ भए त म यहाँ कहिले पनि आउँदिनँ थिएँ होला। हामीले योजना नबनाएका ठाउँहरूमा हामी पुगेका छौँ, किनभने त्यो योजना परमेश्वरले गर्नुभएको हो। त्यसकारण हाम्रो योजनाभन्दा परमेश्वरको योजना सधैँ कति हजार लाख गुणा ठुलो हुन्छ। अनि उहाँको योजना तपाईँको जीवनको निम्ति छ, तर हामीले गर्नुपर्ने काम चाहिँ के छ, उहाँको वचन अनुसार गर्नुपर्नेछ। त्यसकारण जब परमेश्वरको वचन आउँछ भनेदेखि, उहाँको वचनबाट आउने शक्ति आउँछ भनेदेखि हामी चाहिँ के हुनु पर्यो, उहाँको असल साक्षी हुनु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाको निम्ति। अनि जसरी प्रभु हामीले यो प्रेरित 1:8 बारेमा हामीले हेऱ्यौँ, चेलाहरूले प्रभु आफ्नै राज्यको बारेमा सोचिरहेको मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्य होइन, आफ्नो स्वार्थ होइन, तर परमेश्वरको राज्यको बारेमा सोच्ने व्यक्ति बनाउनु भयो। उनीहरूको जीवन परिवर्तन भयो। आज 2000 वर्षपछि हामी उनीहरूको बारेमा कुरा गरिराखेका छौँ। उनीहरूले आफ्नो राज्यको बारेमा काम गरेको भएदेखि प्रभु हामी आज उनीहरूलाई सायद सम्झने पनि थिएन होला। अनि त्यसै गरी प्रभु त्यो आज्ञा उनीहरूको निम्ति मात्र होइन, आज हाम्रो निम्ति पनि हो। अनि तपाईँले हाम्रो जीवनमा नै पुरा गरिराख्नु भएको छ। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको वचन अनुसार तपाईँको असल साक्षी हामी पृथ्वीको अन्तिम छेउसम्म हुन सकेको होस् भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी भाग हाम्रो पास्टर दावालाई होला, होइन? हाम्रो